Hello everyone. In this pandemic situation, this video will help you all students to build up your minds and memories from any geographical regions through virtual medium without any lacking on teaching methods, just similar to the physical classes. Hope you all learn some lessons from this video. Keep watching. Hello everyone. As I say, हाम्रो टपिक रहेको छ एप्लिकेसन अफ क्वाड्रेटिक फंक्शन एन्ड इक्वेसन। हामीले जुन अगाडि पढेको जुन क्वाड्रेटिक फंक्शन र इक्वेसनहरु पढ्यौं त्यसको न्यूमेरिकल्सहरु गर्यौं र त्यसको एप्लिकेसन चाहिँ के छ त अब त्यससँग रिलेटेड हामी न्यूमेरिकल्सहरु गर्छौं। र फर्स्टमा चाहिँ हामीले यसको युटिलाइजेसन भनेको चाहिँ सप्लाई र डिमान्ड फंक्शनसँग रिलेटेड हुन्छ जुन हामीले अगाडि नै गरिसकेका छौं यो भन्दा सेकेन्ड लेसनतिर हैन सप्लाई फंक्शन डिमान्ड फंक्शन गरिसकेका छौं हैन जस्ट त्योसँग रिलेटेड त्यसको रिभिजन जस्तै भयो हैन यो जसमा जस्ट फरक भनेको चाहिँ यसमा इक्वेसनमा चाहिँ क्वान्टिटीमा चाहिँ स्क्वायरको फर्ममा क्वाड्रेटिक फर्ममा मात्रै हुने हो जस्ट सिमिलर सेम त्यही हो। र यसमा चाहिँ हामीले यो चाहिँ रिभिजन जस्तै यसमा हामीले डिमान्ड फंक्शन पढाएको थियौं डिमान्ड फंक्शनमा चाहिँ p = a - b क्यूब भयो डिमान्ड फंक्शन र सप्लाई फंक्शन भनेको p = c + dq जस्ट यसमा a + b भनेर गर्दा नि के फरक पर्दैन जस्ट बुझ्नु पर्यो यसमा चाहिँ जस्ट यो चाहिँ रिभिजन पार्ट यसरी चाहिँ डिमान्ड फंक्शन र सप्लाई फंक्शन भयो र यो चाहिँ लिनियर फंक्शनमा युज भएको थियो पहिला चाहिँ लिनियर फंक्शन आर युज फर डिमान्ड एन्ड सप्लाई एनालाइसिस अथवा डिमान्ड फंक्शनहरु जुन हामीले सल्भ गरेका थियौं त्यो चाहिँ लिनियर फर्ममा सल्भ गरेका थियौं। अब हामीले यहाँ चाहिँ जस्ट के हो क्वाड्रेटिक फर्ममा मात्र सल्भ गर्ने हो अरु केही पनि फरक छैन। र जस्तै यसमा इन दिस सेक्सन वी युज क्वाड्रेटिक फंक्शन टु डु द डिमान्ड एन्ड सप्लाई एनालाइसिस यसमा चाहिँ क्वाड्रेटिक फर्ममा युज हुने हो। अगाडिको हामीले पहिला पढेको लेसनमा चाहिँ हामीले जस्ट यो लिनियर फंक्शनमा सल्भ गरेका थियौं यसमा चाहिँ जस्ट क्वाड्रेटिक फर्ममा मात्रै। यसको चाहिँ योसँग रिलेटेड इक्वेसन छ यसमा चाहिँ डिमान्ड फंक्शन र सप्लाई फंक्शन दिएको छ pd = यो भनेको डिमान्ड फंक्शन 125 - q² र सप्लाई फंक्शन भनेको 0.2 q² + 5 यहाँ स्क्वायर छ नि त हैन स्क्वायर भन्नुको मिनिङ क्वाड्रेटिक फंक्शन भने अरु केही पनि छैन जस्ट सेम त्यही हो। र हामीले चाहिँ इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटीको लागि हामी के गर्छौं भन्दाखेरि डिमान्ड फंक्शनहरु के हुन्छ इक्वल हुन्छ डिमान्ड फंक्शन = सप्लाई फंक्शन हुन्छ यो बिर्सिनु भएन यो पहिलाको अगाडिको लेसनको रिभिजन जस्तै हो। जस्तै यसमा चाहिँ दिएको छ डिमान्ड फंक्शन दिएको छ हामीलाई यो गिवन भयो अनि सप्लाई फंक्शन दिएको छ र इक्विलिब्रियम कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि डिमान्ड फंक्शन र सप्लाई फंक्शन के हुन्छ इक्वल हुन्छ pd = ps हुन्छ यो सम्झिराख्नु पर्यो। र यसमा चाहिँ हामीले pd को भ्यालु राख्छौं यहाँ pd को भ्यालु राख्यौं अनि ps को भ्यालु सप्लाई फंक्शनको र सबैलाई के गर्छौं एक साइडमा ल्याउँछौं यहाँ के गर्नु पर्यो जस्तै यो q² चाहिँ एक साइडमा अनि कन्स्ट्यान्ट टर्मलाई अर्को साइडमा 125 - 5 = 0.2 q² + q² भयो यति गर्दा 120 = 1.2 q² भयो र यो 1.2 त डिभाइडमा आउँदा 120 डिभाइड बाइ 1.2 भनेको 100 आउँछ र स्क्वायर यता आउँदा रुटमा जान्छ र हाम्रो q चाहिँ के आउँछ 10 मात्रै आउँछ। हामीले यसमा लेख्नु पर्ने चाहिँ के हो रुटलाई यता स्क्वायरबाट रुट चेन्ज गर्ने बित्तिकै अगाडि प्लस माइनस त लेख्नु पर्ने हो तर यसमा हामीले लेखेनौं किन भन्दाखेरि क्वान्टिटी भनेको जहिले नि पोजिटिभ आउँछ त्यही भएर हामीले यसमा पोजिटिभ पार्ट लेखेको त्यसमा कन्फ्युजन हुनु भएन जस्तै सिमिलर नै छ यसको रिमेनिङमा। अब यहाँ के गर्नु पर्यो हामीलाई यहाँ इक्विलिब्रियम यो त क्वान्टिटी आयो नि त अब हामीलाई इक्विलिब्रियम प्राइस पनि निकाल्नु पर्यो हैन इक्विलिब्रियम इक्विलिब्रियम प्राइसको लागि चाहिँ हामीले के गर्छौं भन्दाखेरि q को भ्यालु चाहिँ इक्वेसन जुन इक्वेसन राख्दा नि हुन्छ यो डिमान्ड फंक्शनमा सप्लाई फंक्शन जहाँ राख्दा नि हुन्छ किन यो दुईटा सेम हो त्यही भएर यहाँ चाहिँ मैले के सपोज गरे भन्दाखेरि pd र ps भनेको चाहिँ इक्वल भनेर p सपोज गरे। अब यसमा चाहिँ के गर्न सक्छौं अब गेट यहाँ राखे मैले यो माथिको डिमान्ड फंक्शन युज गरे 125 - q² = 125 - q को भ्यालु 10 आछ 10²। अब यति गर्दा कति आउँछ 125 - 100 यो भनेको 25 भनेपछि यसरी हाम्रो इक्विलिब्रियम प्राइस भनेको 25 हो अनि इक्विलिब्रियम क्वान्टिटी भनेको चाहिँ q = 10 भयो। यसरी चाहिँ हामी के गर्न सक्छौं इक्विलिब्रियम प्राइस र क्वान्टिटी चाहिँ हामीले यसरी चाहिँ यो डिमान्ड फंक्शन र सप्लाई फंक्शनलाई चाहिँ के गर्ने इक्वल गरेर चाहिँ निकाल्न सक्छौं। र यसको नेक्स्ट एक्जाम्पल छ त्यस्तै अब यसमा चाहिँ ब्रेक इभन एनालाइसिस पहिला फर्स्ट त्यसको बारेमा अलिकति रिभिजन गरौँ हामी अनि ब्रेक इभन एनालाइसिसमा चाहिँ हामीले पहिला पढेको अनुसार चाहिँ के हो भन्दाखेरि टोटल कस्ट र रेभेन्यू फंक्शन चाहिँ जब इक्वल हुन्छ त्यो बेलामा चाहिँ त्यसलाई हामी के भन्छौं ब्रेक इभन पोइन्ट भन्छौं जसमा चाहिँ हामीले टोटल कस्टलाई चाहिँ हामीले
सीपी सपोज गरेका थियौँ अनि त्यसपछि टोटल रेभेन्यूलाई चाहिँ हामीले के गरेका थियौँ एसपी सपोज गरेका थियौँ अनि यो टोटल कस्ट र रेभेन्यू भनेको सीपी र एसपी इक्वल हुनुको मिनिङ भनेको त्यसमा नो लस नो गेन कुनै पनि लस पनि हुँदैन गेन पनि हुँदैन हो यो कन्डिसनलाई चाहिँ हामी के भन्छौँ ब्रेक इभन एनालाइसिस भन्छौँ अथवा ब्रेक इभन पोइन्ट्स भन्छौँ सेम नै हो त्यसमा चाहिँ हामीले सल्भ गर्दाखेरि चाहिँ यो कुरा सम्झिनु पर्यो टोटल कस्ट इक्वल्स टु टोटल रेभेन्यू र यसको फर्मुला चाहिँ पहिलाको रिभिजन सम्झिराख्नु पर्यो टोटल कस्ट भनेको फिक्स कस्ट प्लस भेरिएबल कस्ट र रेभेन्यू भनेको युनिट प्राइस इन्टु क्वान्टिटी यो कुरा चाहिँ सम्झिराख्नु पर्यो रिभिजन हो जस्तै योसँग हामी रिलेटेड इक्जाम्पल गर्छौँ द डिमान्ड फङ्सन फर कमोडिटी इज P equals to 15 minus Q and the cost function is TC equals to Q square minus 3Q minus 20 दिया छ भने हामीले यो भनेको डिमान्ड फंक्सन दियो यो भनेको के दियो टोटल कस्ट दियो अनि हामीले ब्रेक इभन पोइन्ट निकाल्नु भनेको छ भन्नुको मिनिङ यही फर्मुला थाहा भइसकेको छ नि त हामीलाई टोटल कस्ट को फर्मुला छँदै छ हामीलाई टोटल रेभेन्यू चाहियो भनेपछि फर्मुला यो रहेछ भन्नुको मिनिङ हाम्रो मेन टार्गेट के हो पहिला फर्स्टमा टोटल रेभेन्यू निकाल्ने अनि यो कन्डिसन हाल्दिनु यति कन्सेप्ट बुझेपछि त बुझिहाल्छ गाह्रो छ मेन कुरा भनेको फर्मुलामा मैले के निकाल्नु पर्छ भन्ने कुरा चाहिँ सम्झिनु पर्यो प्लस त्यो टर्मको चाहिँ अथवा त्यो फंक्सनको चाहिँ फर्मुला जानिराख्नु पर्यो चाहिँ हामीलाई यहाँ गिवन दिएको छ डिमान्ड फंक्सन p इक्वल्स टु 15 माइनस q दिएको छ कस्ट फंक्सन दिएको छ q स्क्वायर माइनस 3q माइनस 20 दिएको छ अब देन टोटल रेभेन्यू चाहियो हामीलाई यो फर्मुला अनुसार त p डट q चाहिने हो p डट q भयो अब हाम्रो के चाहियो भन्दाखेरि यहाँ p को भ्यालु त माथि दिएको छ नि यो रिप्लेस गर्ने हो जहिले पनि यो भ्यालु छ भने चाहिँ हामीले p को भ्यालु राख्नु पर्यो 15 माइनस q इन्टु q भइहाल्यो यति भइसकेपछि यसमा अब ब्राकेट खोल्यो भने कति आउँछ 15q माइनस q स्क्वायर आयो भने हाम्रो रेभेन्यू फंक्सन पनि आयो टोटल कस्ट फंक्सन पनि आइसकेको छ भन्ने बित्तिकै अब ब्रेक इभन पोइन्ट निकाल्नु भन्ने बित्तिकै अब यो कन्डिसन आउने ब्रेक इभन पोइन्टको फर ब्रेक इभन पोइन्ट TC इक्वल्स टु TR भनेपछि यहाँनिर पोस्ट गर्नु पर्यो अनि यो माइनस यो साइडलाई सबैले एक साइडमा ल्याउनु पर्यो q स्क्वायर माइनस 3q माइनस 20 यसकै भइहाल्यो प्लस यता आउँदा माइनस 15q अनि यो माइनस यता आउँदा प्लस q अनि यसै लाइक टर्म एड गर्नु पर्यो q स्क्वायर प्लस q स्क्वायर भनेको 2q स्क्वायर अनि यो माइनस 3 माइनस 15 भनेको माइनस 18q अनि माइनस 20 यो सबैमा कमन 2 छ 2 कमन तानेपछि उता लानु पर्यो डिभाइडमा जान्छ भनेपछि कति हुने भयो q स्क्वायर माइनस 10q माइनस 10 इक्वल्स टु 0/2 भनेको 0 भयो अब ब्रेकिङ न्युमिरल टर्म गर्नु पर्यो ब्रेकिङ न्युमिरल टर्म कुरा थाहा छ सबैलाई यहाँनिर 1 छ यता साइडमा 10 छ 10 1 जा 10 भयो अनि यहाँ लास्टमा साइन के छ माइनस माइनस गर्दा 9 चाहियो भनेपछि 10 माइनस 1 गर्दा 9 आइहाल्छ हैन सब बुझ्नु पर्यो 10 माइनस 1 गर्दाखेरि 9 आयो अनि q जस्ता तस्तै छ माइनस 10 इक्वल्स टु 0 अनि ब्राकेट खोल्नु पर्यो माइनस 10q माइनस माइनस प्लस 1q माइनस 10 भयो अनि त्यति भएपछि अब यो दुईटामा कमन तान्नु पर्यो यो दुईटामा कमन तान्नु पर्यो त्यहाँ कमन के छ अगाडिको दुईटामा यहाँनिर q कमन छ q माइनस 10 प्लस 1 कमन छ q माइनस 10 फेरि दुईटामा कमन भनेको q माइनस 10 भयो अनि यो अगाडिको q पार्ट पछाडिको प्लस 1 देन आइदर के गर्नु पर्यो q माइनस 10 इक्वल्स टु 0 q इक्वल्स टु 10 और q प्लस 1 इक्वल्स टु 0 q इक्वल्स टु माइनस 1 नट पोसिबल किनभने क्वान्टिटी नेगेटिभ आउँदैन यसरी चाहिँ हामी के गर्छौं ब्रेक इभन पोइन्टमा चाहिँ कति भयो q इक्वल्स टु 10 मा चाहिँ ब्रेक इभन पोइन्ट हुने रहेछ अब ए अनुसार चाहिँ हामी के गर्न सक्छौं हरेक क्वेशनमा चाहिँ ब्रेक इभन पोइन्ट फाइन्ड आउट गर्न सक्छौं र हामीलाई जस्तै प्राइस पनि निकाल्नु पर्यो भने हामी डिमान्ड फंक्सनमा q को भ्यालु हालेर राखेर त्यहाँबाट हामी के निकाल्न सक्छौं प्राइस पनि निकाल्न सक्छौं है त्यो बुझ्नु पर्यो र यसरी नै अब हाम्रो नेक्स्ट एक्जाम्पल छ द डिमान्ड फंक्सन फर गुड डिमान्ड फंक्सन दिएको छ यहाँ फिक्स कस्ट दिएको छ 40 RS40 र इच युनिट को कस्ट भनेको चाहिँ 2 रुपैयाँ दिएको छ जसमा चाहिँ टोटल क्वान्टिटी भने हामीसँग कति छ q हुन्छ क्वान्टिटी त केही दिएको छैन भने q भइहाल्यो भनेदेखि अब हामीलाई क्वेशनले टोटल कस्ट र रेभेन्यू निकाल्नु भनेको छ दुईटामा इन टर्म्स अफ q मा निकाल्नु भनेको छ र क्वेशनमा के गरी यो ननिकाल्नु भने पनि त हाम्रो ब्रेक इभन पोइन्ट निकाल्दाखेरि त यो पार्ट त चाहिनै हाल्छ त्यही फर्मेटमा गर्नै पर्यो त्यही अनुसार चाहिँ हामी के गर्छौं सल्भ गर्नु पर्यो अब मेन अघिको कुरा सम्झिनु पर्यो टोटल ब्रेक इभन पोइन्ट भनेको टोटल कस्ट इक्वल्स टु रेभेन्यू भनेपछि दुईटैको फंक्सन निकाल्नु पर्यो टोटल कस्ट पनि चाहियो रेभेन्यूको पनि चाहियो हाम्रो डिमान्ड फंक्सन दिएको छ 20 माइनस 2q अनि टोटल कस्ट को लागि फिक्स कस्ट दिएको छ 40 रुपैयाँ अनि युनिट कस्ट फर एडिशनल प्रोडक्ट को लागि चाहिँ RS कति दिएको छ 2 रुपैयाँ दिएको छ 2 रुपैयाँ दिएको छ
पछि के गर्नु पर्यो देन टोटल कस्ट निकाल्नु पर्यो टोटल कस्ट भनेको फिक्स कस्ट प्लस भेरिएबल कस्ट फिक्स कस्ट 40 दिएको छ प्लस 2 भनेको भेरिएबल कस्टमा चाहिँ रेट इन्टु के हुन्छ युनिट क्वान्टिटी के युनिट क्वान्टिटीको रेट इन्टु टोटल क्वान्टिटी गर्नु पर्यो 2 इन्टु क्यू भइहाल्यो त्यो भनेको 40 प्लस 2 क्यू भइहाल्यो हाम्रो टोटल कस्ट फंक्सन आयो अब त्यसरी नै हाम्रो ब्रेक इभन पोइन्टको लागि चाहिँ के चाहियो अब रेभिन्यू कस्ट चाहियो पछि त्यो रेभिन्यू फंक्सन टोटल रेभिन्यू फंक्सन भनेको चाहिँ के हुन्छ पी इन्टु क्यू भइहाल्यो अब यहाँ पी को भ्यालु छ नि त यहाँ हामीलाई क्यू को टर्ममा निकाल्नु पर्ने भनेको छ क्वेशनले त्यही भएर के गर्नु पर्यो पी को ठाउँमा चाहिँ हामीले यो भ्यालु राख्नु पर्यो त्यो भने कति आयो 20 माइनस 2q इन्टु क्यू भयो ब्राकेट खोल्दाखेरि 20q माइनस 2q स्क्वायर त्यसरी चाहिँ हामीले के निकाल्यौं रेभिन्यू निकाल्यौं हैन रेभिन्यू फंक्सन निकाल्यौं अब हामीलाई क्वेशनले ब्रेक इभन पोइन्ट्स निकाल्नु भनेको छ ब्रेक इभन पोइन्ट्स को लागि कन्डिसन के हो टोटल कस्ट इक्वल्स टु टोटल रेभिन्यू पछि टोटल कस्ट को भ्यालु राख्नु पर्यो 40 प्लस 2q इक्वल्स टु रेभिन्यू टोटल रेभिन्यू भनेको 20q माइनस 2q स्क्वायर सो पहिला एक साइडमा ल्याउनु पर्यो अब यो माइनस 20 प्लस 2q स्क्वायर यसलाई अरेन्ज गर्दाखेरि अर्डरको फर्ममा अरेन्ज गर्दा 2q स्क्वायर माइनस 18q प्लस 40 भयो सो 20 माइनस 2 गर्दा 18 आको 2 कमन तान्नु पर्यो q स्क्वायर माइनस 9q प्लस 20 हुन्छ अनि डिभाइडमा जाँदाखेरि कति आयो q स्क्वायर माइनस 9q प्लस 20 इक्वल्स टु 0 अब यहाँनिर यो के गर्नु पर्यो भन्दाखेरि यहाँनिर चाहिँ सेम अघिको जस्तै प्रोसेस यहाँनिर 1 र 20 हुन्छ अनि यहाँ एड लास्टमा एड छ भने चाहिँ एड गर्दा 9 चाहियो 4 प्लस 5 भनेको 9 भयो 4 5 चाहिँ 20 भयो अब ब्रेकिङ इन्टु मिडल टर्म भन्ने कुरा त अब तिमीहरु सबैजना फेमिलियर भइसकेको छ होला त्यही भएर प्रब्लम केही पनि हुँदैन अब यसमा ब्र्याकेट खोल्नु पर्यो -4q -5q प्लस 20 अनि त्यसबाट के गर्नु पर्यो दुईटामा चाहिँ कमन तान्नु पर्यो दुईटामा कमन तान्ने अनि कमन तान्ने बित्तिकै यहाँनिर q कमन आउँछ अगाडिकोमा अनि q -4 अनि माइनस अनि q -5 4 हुन्छ यो 5 4 20 यो दुईटा माइनस q -4 कमन भयो र अगाडिको बाँकी q पछाडिको बाँकी -5 यसरी चाहिँ आइदर के हुन्छ q -4 इक्वल्स टु 0 q इक्वल्स टु 4 भयो अनि और q -5 इक्वल्स टु 0 q इक्वल्स टु 5 र यसरी चाहिँ हामीले के निकाल्न सक्यौं यहाँ चाहिँ ब्रेक इभन पोइन्ट भनेको दुईटा आयो 4,5 4 मा पनि हुन सक्छ 5 मा पनि हुन सक्छ ल यसरी चाहिँ हामीले ब्रेक इभन पोइन्ट सँग रिलेटेड न्यूमेरिकल्स गर्यौं क्वाड्रेटिक फंक्सन है अनि जसमा अब चाहिँ हामीले पढ्ने भनेको अप्टिमाइजेसन है त अप्टिमाइजेसन भनेको चाहिँ हामीले गर्ने भनेको चाहिँ म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु कहाँ हुन्छ भन्ने कुरा डिस्कसन गर्ने हो जस्तै अब बिजनेस पर्सन वान्ट टु म्याक्सिमाइज कस्ट एन्ड मिनिमाइज कस्ट एन्ड म्याक्सिमाइज प्रॉफिट भनेको कस्ट मिनिमाइज गरेर चाहिँ म्याक्सिमम प्रॉफिट निकाल्न खोज्छ जहिले बिजनेस पर्सनहरुले हैन अब यसको लागि चाहिँ के गर्छ हामीले यसमा चाहिँ कसरी म्याक्सिमाइजेसन गर्ने कसरी मिनिमाइजेसन गर्ने हैन कुन कन्डिसनमा चाहिँ म्याक्सिमाइज हुन्छ कुन कन्डिसनमा चाहिँ मिनिमाइज हुन्छ भन्ने कुरा चाहिँ हामीले त्योसँग एप्लाइड गर्छौं हैन यो भन्दा अगाडि हामीले चाहिँ म्याक्सिमम र मिनिमम भ्यालुको लागि हामीले अगाडि ग्राफ प्लटिङ गराएको थियौं हैन अब त्यो अनुसार चाहिँ हामीले के गर्छौं यसको चाहिँ युटिलाइजेसन गर्छौं हैन कसरी युज हुन्छ त म्याक्सिमम मिनिमम क्वाड्रेटिक इक्वेसनमा अनि यो भनेको इन सल्भिङ सच प्र्याक्टिकल प्रब्लम्स वी हैव टु कन्भर्ट वर्ड प्रब्लम इन्टु अ म्याथमेटिकल अप्टिमाइजेसन प्रब्लम बाय सेटिङ अफ द फंक्सन दैट इज टु बी म्याक्सिमाइज अर मिनिमाइज भने चाहिँ अगाडि हामीले जुन पढेको प्रोपर्टिजहरु पढ्यौं नि हामीले हैन जुन क्यारेक्टरिस्टिक्स अथवा फिचर्स अफ क्वाड्रेटिक फंक्सन पढ्यौं 5 वटा हैन त्यो क्वाड्रेटिक इक्वेसनको 5 वटा प्रोसेस मध्येमा अब हामीले भर्टेक्सको थ्रुबाट अनि ओपननेसको आधारमा हैन त्यो पोइन्टको आधारमा चाहिँ अब भर्टिकली अब ओपननेस भर्टिकली डाउनवर्ड छ कि अथवा अपवर्ड ओपननेस छ त्यो कुराहरुको बारेमा चाहिँ कम्पेयर गरेर चाहिँ हामीले के गर्छौं यसको म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु अथवा म्याक्सिमम प्रॉफिट अथवा मिनिमम के हुन्छ कस्ट अथवा प्रॉफिटको बारेमा चाहिँ हामी सल्भ गर्छौं अनि नेक्स्ट कुरा भनेको चाहिँ जस्तै यसमा क्वाड्रेटिक फंक्सन हाम्रो यो हुन्छ नि त y = ax² + bx + c यो सँग कम्पेयर गर्नुपर्छ हामीले हरेक क्वेशनहरुलाई त्यही भएर चाहिँ हामीले सम्झिराख्नु पर्यो यसमा र यसमा चाहिँ दुईटा केसेसहरु हुन्छ दुईटा केसेस एराइज कसरी हुन्छ भने जस्तै ओपननेसको आधारमा चाहिँ हामीले a को भ्यालुको आधारमा ओपननेस डिसाइड हुन्थ्यो a चाहिँ माइनस नेगेटिभ छ भने c चाहिँ ओपननेस कहाँ हुन्छ डाउनवर्ड हुन्थ्यो अनि पोजिटिभ हो भने के हुन्छ ओपननेस चाहिँ के हुन्छ अपवर्ड हुन्छ भन्नुको मिनिङ पहिला कुरा बिर्सिया छ भने ओपननेसको कुरा बुझ्नु पर्यो जस्तै यो x एक्सिस र यहाँनिर y एक्सिस भयो भने x को भ्यालु पोजिटिभ आयो भने ओपननेस अपवर्ड हुन्छ यस्ता मासतिर हुन्छ अनि नेगेटिभ आयो भने ओपननेस डाउनवर्ड हुन्छ यस्ता डाउनतिर हुन्छ भन्ने कुरा सम्झिनु पर्यो खुलेको पार्ट
ओपननेस अपवर्ड पोजिटिभ हो भने नेगेटिभ आयो भने डाउनवर्डतिर फर्किन्छ यो भन्न खोजे यसको अगाडि पढिसकेका छ हामीले र जसमा चाहिँ फर्स्ट केसमा चाहिँ इफ ए इज ग्रेटर देन 0 देन द प्याराबोला ओपन्स अपवर्ड मासतिर चाहिँ फर्किन्छ हैन जसमा चाहिँ निकाल्ने भर्टेक्स निकाल्ने फर्मुला त हामीसँग थाहा छ -b डिभाइड बाइ 2a कमा 4ac - b स्क्वायर बाइ 4a भयो यो चाहिँ भर्टेक्स भयो अनि यो भनेको के हुन्छ यो h यो भनेको के भयो अब यसको आधारमा चाहिँ यहाँ यो भर्टेक्स चाहिँ मिनिमम पोइन्ट हुन्छ कसरी भन्दाखेरि मिनिमम पोइन्ट कसरी भन्दाखेरि जस्तै यहाँनिर हाम्रो यो x एक्सिस र यो y एक्सिस भइदियो भने यो त कर्भ त यसरी जाने हो नि त भनेपछि यो पोइन्ट सबैमा सबभन्दा पिक पोइन्टमा भयो अनि यो बिस्तारै बिस्तारै घटेर सबभन्दा मिनिमम त यो भर्टेक्समा आउने हो नि त हाम्रो यो भर्टेक्स त यो हो नि त हाम्रो भर्टेक्स त एचकोमा के भयो ओपननेस हुँदाखेरि के भयो भन्दाखेरि हाम्रो मिनिमम भनेको ओपननेस अपवर्ड भयो भने भर्टेक्समा मिनिमम हुन्छ भर्टेक्सको पोइन्टमा मिनिमम हुन्छ यो पोइन्टमा मिनिमम हो अरु बढ्दै बढ्दै गएर पिकमा पुग्छ भनेको मिनिङ यसमा चाहिँ ओपननेस अपवर्ड भयो भने के हुन्छ यो भर्टेक्समा चाहिँ मिनिमम हुन्छ अनि अब डाउनवर्ड भयो भने चाहिँ के हुन्छ भन्दाखेरि यस्तो डाउनवर्ड गर्दाखेरि के हुन्छ त्यही भर्टेक्समा नै पिक पोइन्टमा चाहिँ म्याक्सिमम हुन्छ हेरौँ है त यहाँनिर म्याक्सिमम हुन्छ यहाँबाट बढ्दै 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 गएको छ अनि हाइएस्ट पिक यहाँ पुगेको छ अनि फेरि घट्दै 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 आएको छ भनेपछि जहिले पनि भर्टेक्समा नै के हुन्छ म्याक्सिमम पोइन्ट अथवा मिनिमम पोइन्ट्स हुन्छ त्यो कुरा चाहिँ सम्झिराख्नु पर्यो ओपननेस कता डाउनवर्ड भयो भने के हुन्छ पिक पोइन्टमा चाहिँ म्याक्सिमम भ्यालु हुन्छ अनि डाउनवर्ड ओपननेस अपवर्डतिर छ भने चाहिँ पिक पोइन्टमा के हुन्छ पिक पोइन्ट भनेको त हाम्रो यतातिर हुँदैन यो भर्टेक्स नै सबभन्दा मिनिमम पोइन्ट हो त्यही भएर यो भर्टेक्सको आधारमा चाहिँ म्याक्सिमम र मिनिमम पोइन्टको फाइन्ड आउट गर्न सकिन्छ भन्ने कुरा चाहिँ सम्झिनु पर्यो देयरफोर दैट इज द मिनिमम भ्यालु अफ फंक्सन fx इक्वल्स टु कति हुने रहेछ यहाँनिर चाहिँ हाम्रो मिनिमम भ्यालु भनेको चाहिँ कति हुने भयो यो पार्ट हुने भयो यो पार्ट किन भन्दाखेरि हामीले यसरी यहाँनिर चाहिँ ओपननेस मासतिर गर्दाखेरि त यो पोइन्टमा सिधा राख्दाखेरि के हुने भयो त मिनिमम पोइन्ट यो हुने भयो नि त यो भनेपछि के हुनु पर्यो यो y को पार्ट चाहिँ बढेको र घटेको यो पार्ट पछाडि त हाम्रो अरु पार्ट यो यतापट्टिको x को भ्यालु यो y को भ्यालु यो x को भ्यालु यहाँनिर 1 2 3 4 5 6 यो त बढ्दै गएको छ नि x को भ्यालु अनि y को भ्यालु पनि यो पोइन्ट बाहेक अरु पोइन्टमा चाहिँ बढ्दै बढ्दै गएको छ त्यही भएर यो कन्डिसनमा चाहिँ मिनिमम भ्यालु अफ फंक्सन भनेको चाहिँ यो हुन्छ यो पछाडिको y को पार्ट चाहिँ मिनिमम हो सबभन्दा कम भनेको y हो यहाँनिर चाहिँ अनि यसमा चाहिँ बुझ्नुपर्ने भनेको यो हाम्रो यो साइडमा चाहिँ हाम्रो क्वान्टिटी हुन्छ अनि यतातिर चाहिँ रेभेन्यू टोटल रेभेन्यू हुने हो नि त त्यही भएर यो मिनिमम सबभन्दा मिनिमम भनेको चाहिँ हाम्रो रेभेन्यू भनेको प्रफिट पनि हो हैन कति बेला प्रफिट हुन्छ भन्ने कुरामा रेभेन्यू जति चाहिँ हामीले टोटल रेभेन्यू जति बढी बेच्न सक्यो त्यही अनुसार त प्रफिट हुने हो भनेको सबभन्दा मिनिमम कुन हुने रहेछ यो पोइन्टमा हुने रहेछ यो भनेको y को भ्यालु भने यो पछाडिको हामीले यसलाई x सपोज गर्यो यसलाई y सपोज गर्यो भने यो y पार्ट चाहिँ के हुन्छ सबभन्दा मिनिमम हुन्छ त्यो भनेको रेभेन्यू हो त्यो कुरा सम्झिनु पर्यो र त्यसरी नै यसको चाहिँ एड कतिमा भन्दाखेरि x - b बाइ 2a यो त सिधै कुरा थाहा भएको कुरा हो किन भन्दाखेरि यहाँनिर चाहिँ जहाँनिर चाहिँ भर्टेक्स राखेको हुन्छ त्यो भर्टेक्सको सिधा जुन भ्यालु h को आउँछ त्यही भ्यालु भनेको एक्सिस अफ प्याराबोला हो त्यही x को भ्यालु यो कन्डिसन यो ठाउँमा चाहिँ के हुन्छ भ्यालु अफ y इज मिनिमम भन्ने कुरा सम्झिनु पर्यो यो कुरा चाहिँ क्लियर गर्नु पर्यो है त अब नेक्स्ट त्यस्तै पार्टमा चाहिँ इफ a इज लेस देन 0 द प्याराबोला इज ओपन डाउनवर्ड चाहिँ ओपननेस हुन्छ यो भन्नुको मिनिङ यस्तो भने यस्तो भयो भने जस्तै यहाँबाट यसरी गइदियो भनेपछि के हो यो डाउनवर्ड ओपननेस भयो यो भनेको हाम्रो भर्टेक्स हो एज कमा के हो अनि डाउनवर्ड हुँदाखेरि के हुन्छ यहाँनिर ओपननेस भनेको डाउनवर्ड हुने बित्तिकै यसको पिक भ्यालु चाहिँ भने के हुन्छ हाइएस्ट पिकमा भएको भ्यालु चाहिँ म्याक्सिमम भ्यालु हुन्छ हैन म्याक्सिमम भ्यालु हुन्छ देयरफोर पिक पोइन्ट भनेको त्यही भर्टेक्स नै हो कन्फ्युजन हुनु भएन ओपननेस डाउनवर्ड भए पनि ओपननेस अपवर्ड भए पनि अपवर्ड भयो भने चाहिँ मिनिमम भ्यालु एट भर्टेक्स हुन्छ हैन चुचो अब त्यसरी यसरी यो ग्राफ बनाएर हेर्नु अनि मात्र बुझिन्छ अनि यहाँबाट सपोज ओपननेस डाउनवर्ड तलतिर छ भने जहिले नै भर्टेक्समै के हुन्छ म्याक्सिमम भ्यालु हुन्छ कति बेला चाहिँ म्याक्सिमम भन्ने कुरा चाहिँ सम्झिराख्नु पर्यो ग्राफ बनाएर बुझिन्छ अनि त्यही भएर यो फंक्सन कति हुन्छ 4ac - b स्क्वायर बाइ 4a यो चाहिँ म्याक्सिमम भ्यालु हुन्छ हैन म्याक्सिमम प्रफिट भनौँ अब त्यो टाइममा त्यो ठाउँमा त्यो प्रफिट हुने कसरी यहाँनिर q हो यो q हो यो x एक्सिसमा q हुन्छ र y एक्सिसमा चाहिँ हाम्रो रेभेन्यू हुन्छ टोटल रेभेन्यू रेभेन्यू भनेको के हुन्छ यो रेभेन्यू टोटल प्रफिटको कुरा गरे नि यो रेभेन्यू निकाल्नु पर्ने हामीले के को भ्यालु निकाल्नु पर्ने रेभेन्यू त्यो कुरा क्लियर गर्नु पर्यो
यो अगाडिको त क्वान्टिटी हो, त्यसले केही फरक परेन। योसँग रिलेटेड हामी न्युमेरिकल गर्छौँ है त, योसँग रिलेटेड छ। जस्तै मैले यसलाई मेटाएन, जस्ट यसमा बुझाउन खोजेँ मैले। डिमान्ड फंक्शन फर द गुड इज, यो डिमान्ड फंक्शन दियो अनि फाइन्ड द टोटल रेभेन्यू फंक्शन भनेपछि टोटल रेभेन्यू फंक्शन पहिला फर्स्टमा निकाल्नु पर्यो अनि स्केच गर्नु पर्यो अनि स्केच गरेपछि फाइन्ड द म्याक्सिमम भ्यालु अफ टीआर भनेपछि म्याक्सिमम भ्यालु भनेको यो पिक पोइन्ट भर्टेक्सको पछाडीको पार्टको भ्यालु निकाल्नु भने त्यो कुरा सम्झिराख्नु पर्यो, यो कुरा क्लियर गर्नु पर्यो। हाम्रो टोटल रेभेन्यू भनेको पछाडीको पार्ट हो, एज कमा केमा भर्टेक्सको पछाडीको पार्ट चाहिँ हाम्रो म्याक्सिमम भ्यालु हो। यो ओपननेस के हुन्छ, यो ओपननेस डाउनवर्ड हो भने यो भइहाल्यो अनि मिनिमम भ्यालु भन्ने बित्तिकै डाउनवर्डतिर मिनिमम भ्यालु भनेपछि यसमा म्याक्सिमम भ्यालु भन्ने बित्तिकै थाहा भइसकेको छ हामीलाई। यसरी ओपननेस के हुन्छ, यो भनेको डाउनवर्ड ओपननेस हुन्छ। अहिले सल्भ गरौँ पहिला फर्स्टमा। सो गिभन हामीलाई डिमान्ड फंक्शन दिएको छ 100 - 2q, अनि त्यसपछि हामीलाई रेभेन्यू चाहियो, रेभेन्यू फंक्शन निकाल्नलाई p * q भइहाल्यो। अब p को भ्यालु के दिइराख्नु पर्यो, 100 - 2q * q, त्यति भएपछि 100q - 2q स्क्वायर हामीलाई ट्याक्कै थाहा भइहाल्यो। यहाँनिर यो क्वाड्रेटिक इक्वेसनसँग कम्पेयरिङ गर्ने बित्तिकै a को भ्यालु भनेको -2 आउँछ भनेको लेस देन 0 भयो, त्यही भएर ओपननेस डाउनवर्ड हुन्छ। यहाँ थाहा भइसकेको छ हैन। म्याक्सिमम भ्यालु भन्ने बित्तिकै हामीले चिन्नु पर्यो कि यो डाउनवर्डमा छ भनेर। यसरी मास्तिरबाट घुमे, यसरी मास्तिर घुमे हुन्छ, भनेपछि पिकमा चाहिँ हाइएस्ट म्याक्सिमम प्रफिट हुन्छ। अनि के गरे मिनिमम प्रफिट भने चाहिँ अथवा मिनिमम भ्यालु भने चाहिँ यसरी कर्भ अपवार्डतिर चाहिँ ओपननेस हुन्छ, चुच्चो अलि मुनि हुन्छ भर्टेक्स, त्यही भएर चाहिँ मिनिमम हुन्छ भन्ने कुरा सम्झिनु पर्यो। अब यति गर्छ, अब के गर्नु पर्यो, हामीले यसलाई क्वाड्रेटिक इक्वेसन हाम्रो टोटल रेभेन्यू फंक्शन पनि आयो। अब यसलाई प्लटिङ त गर्नु पर्यो नि त, स्केच गर्नु भनेको छ। अब स्केच गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो, यहाँ पहिला कम्पेयरिङ गर्नु पर्यो मेन क्यारेक्टरिस्टिक्सको आधारमा है। फर्स्ट चाहिँ कम्पेयरिङ 1, यो भनेको 1 विथ क्वाड्रेटिक फंक्शन y = ax² + bx + c, यो fx भनेर y भने सिमिलर नै हो। यति गरेपछि हामीले के निक्ल्यो भन्दाखेरि a = -2 आयो, b = 100 आयो, c = 0 आयो हैन। अब त्यसरी नै अब यहाँ चाहिँ हाम्रो के देख्यो भन्दाखेरि a is less than 0 so that the parabola opens downward, डाउनवर्डतिर खुलेको छ, खुला तलतिर छ। अब यसको फंक्सन यहाँ दिएको छ tr = यो भइहाल्यो। अनि फर इन्टरसेप्टको लागि त हामीले के गर्नुपर्छ, इन्टरसेप्टको लागि एकचोटि अगाडि हामीले इन्टरसेप्टको लागि एकचोटि when x = 0 गराएको थियो, अर्कोमा when y = 0 गराएको थियो, सेम त्यही प्रोसेस। यसमा चाहिँ when q = 0 गरौँ, 0 गर्यो भने के आउँछ, tr = 100q - 2q स्क्वायर, अनि यो भनेको tr = 100 * 0 - 2 * 0 को स्क्वायर भनेको 0 भयो, त्यो भनेको 0 आयो भन्ने बित्तिकै हाम्रो y इन्टरसेप्ट भनेको त के हुने भयो हेरौँ त, यसो कहाँनिर काटिने भयो, q, tr हुन्छ, किन x एक्सिसमा चाहिँ x, y हो नि त हाम्रो कोअर्डिनेट, त्यही भएर यहाँ x मा q छ, त्यही भएर q, tr राख्यौँ, यो भनेको 0, 0 आयो। यहाँनिर q भनेको 0 राख्दाखेरि r पनि 0 आयो, भनेपछि q पोइन्ट भनेको कहाँ रहेछ, 0, 0 रहेछ। The similar वेमा चाहिँ when tr = 0 then equation 1 becomes, अब equation 1 मा tr को ठाउँमा 0 राख्नु पर्यो अनि दुईटामा कमन आउँछ अनि आइदर के हुने भयो, q = 0 or 100 - 2q = 0, 100 = 2q र q = कति आउँछ, 100/2, त्यो भनेको 50 आयो। भनेपछि यसरी चाहिँ हाम्रो पोइन्ट निस्क्यो नि त। अब यसमा चाहिँ पोइन्ट निक्लिँदाखेरि त q पोइन्ट त 0,50 आइहाल्यो, 0 र 50 आयो भन्ने बित्तिकै हामीले पोइन्ट चाहिँ निकाल्नु पर्यो कहाँनिर चाहिँ इन्टरसेप्ट हुन्छ x एक्सिसमा भने एउटा के हुन्छ, एउटा 0,0 हुन्छ, एउटा 50,0 हुन्छ। यो पछाडिको 0 किन भन्दाखेरि रेभेन्यू 0 राखेको छ हामीले, यहाँनिर टोटल रेभेन्यू भनेको y पार्ट चाहिँ 0 राखिदिएको छ। जे अनुसार चाहिँ हामीले के गर्नुपर्छ, ग्राफ प्लटिङ गर्नु पर्यो। त्यस सिमिलर वेमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यसको लागि चाहिँ अब प्याराबोला एट एन्ड म्याक्सिमम एट q = -b/2a, यो पछाडि आएको यो भनेको भर्टेक्सको फर्मुला हो। हामीले x = -b/2a गरेर पढाएको थियो नि त हैन, त्यही पार्ट हो, के पनि फरक छैन, एउटै हो, यो पार्ट सेम हो। अब यसको लागि चाहिँ के गर्नु पर्यो, q = -100 / 2 × -2, यो भनेको कति आउने छ, 25, भनेपछि 25 हुने रहेछ नि बिचमा, 25 पार्ट देखि त्यो चाहिँ एक्सिस अफ प्याराबोला हुने रहेछ। अब देन अब हाम्रो अघि मैले भनेको छु टोटल, अब हामीले म्याक्सिमम रेभेन्यू निकाल्नु पर्यो भनेको के को भ्यालु भनेको थिएँ, त्यो के गर्नु पर्यो, अहिले एकछिनमा के बुझ्नु पर्यो भन्दाखेरि पहिला फर्स्टमा रेभेन्यू निकाल्नलाई पोइन्ट त फाइन्ड आउट गर्नु पर्यो नि त हैन। पहिला फर्स्ट यो के को भ्यालु कति रहेछ थाहा पाउनु पर्यो, टोटल रेभेन्यूको भ्यालु। त्यो के गर्छौं, यो 100 * 25 - 2 * 25 स्क्वायर, यो 25 हामीले भ्यालु यहाँ राख्थ्यौं, राखेपछि 2500 - 1250, यसरी चाहिँ हामी के गर्छौं,
टोटल रेभेन्यू चाहिँ कति रहेछ यो पोइन्ट के को भ्यालु चाहिँ कति रहेछ भनेको 1250 आउँदछ अनि यसरी चाहिँ हामीले के गर्न सक्छौं therefore the maximum value of TR is 1200 at Q equals to 25 अघि मैले भनेको थिएँ म्याक्सिमम भ्यालु भनेको रेभेन्यू यो पछाडीको पार्ट हो यसरी चाहिँ हामी के गर्छौं सल्भ गर्छौं सायद सबैले बुझ्यो होला यो बारेमा अब यसको चाहिँ अब फिगर बनाउनु पर्यो हामीले अब हैन त फिगर बनाउनु पर्यो भने चाहिँ अघि जस्तै सेम यसरी चाहिँ पहिला फर्स्टमा बनाउनु पर्यो र त्यसमा चाहिँ मैले यहाँनिर चाहिँ यो कर्व गर्दै छु यो कर्व गर्नुको मिनिङ भनेको यो चाहिँ मैले यहाँ 10 10 को ग्याप बनाएको छु 10 20 30 40 50 यता -10 -20 -30 -40 यसरी गरे है यो कुरालाई क्लियर गर्नु पर्यो भनेको यो 10 मा गरेको छु मैले यहाँनिर 20 गरेको छु भनेको 30 गरेको छु यहाँनिर 40 गरेको छु यहाँनिर 50 भयो अनि यो माथिको कर्वको मिनिङ चाहिँ के हो यो कर्वको मिनिङ भनेको चाहिँ यो यसमा चाहिँ यो 10 जान्छ अनि यो निर 20 जान्छ अनि यहाँबाट 20 बाट बाँकी सबै यही भित्र छ अनि एकैचोटी यहाँबाट हामीलाई चाहिएको भ्यालु राख्ने यहाँनिर फर एक्जाम्पल यहाँ सपोज माना मैले 1200 हामीलाई चाहिने कति छ अघिकोमा 1250 चाहिन्छ भने यहाँ मैले 1240 गर्न सक्छौं अनि यसलाई चाहिँ 1250 यो कुरा चाहिँ ग्राफमा क्लियर गरिराख्नु पर्यो है यसरी गर्न 1250 गर्न पाइयो अनि यो पार्ट यो मेन यसले रोल्छ चाहिँ यो बीचमा हामीलाई तल चाहिएको छैन यहाँ यसरी चाहिँ हामीले क्लियर गर्नु पर्यो अब हामीले प्लटिङ गरौँ पहिला फर्स्ट यो पोइन्ट 0,0 प्लटिङ गर्नु पर्यो हैन त्यो भनेको एक्स एक्सिसमा इन्टरसेप्ट भएको पार्ट अनि अर्को पार्ट भनेको 50,0 अब यो पार्ट भयो अनि अर्को y एक्सिसमा पनि 0,0 छ भने चाहिँ पर्नेको के फरक परेन अब अर्को भनेको म्याक्सिमम पोइन्ट भनेको कति हो 25 माइनस कति हो सरी 25 माइनस 25,1250 भनेको बिचमा 25 पर्छ अब यसको त्यसरी कर्व प्लटिङ गरौँ कर्व प्लटिङ गरेर यसरी जाने भयो हैन यो ओपननेस कता हुने डाउनवर्ड हुने भयो भनेको पिक भ्यालु त यो भयो नि त हैन पिक भ्यालु यो पोइन्टमा हो र यसरी चाहिँ हामीले के गर्यौं त्योसँग रिलेटेड सबै न्यूमेरिकलहरु गर्यौं ल यसमा अब लास्ट योसँग रिलेटेड क्वेशन है अब यो क्वाड्रेटिक फंक्सनको एप्लिकेसनमा चाहिँ यहाँ दिएको चाहिँ फिक्स कस्ट दिएको छ सायद यसमा के कन्फ्युजन छैन होला अगाडिको पार्टमा अब यसमा चाहिँ अब हाम्रो लास्ट पार्टमा भनेको चाहिँ यसमा चाहिँ हाम्रो फिक्स कस्ट दिएको छ 4 अनि भेरिएबल कस्ट दिएको छ पर युनिटको 1 दिएको छ हैन अनि त्यसपछि यहाँ चाहिँ अर्को भनेको डिमान्ड फंक्सन चाहिँ दिएको छ यति दिएको छ भने चाहिँ हामीले म्याक्सिमम प्रॉफिट निकाल्नु भनेको छ हैन म्याक्सिमम प्रॉफिट तिर निकाल्नु पर्यो पहिला फर्स्ट गिवन निकालौं गिवन हामीलाई दिएको छ डिमान्ड फंक्सन दिएको छ अनि फिक्स कस्ट दिएको छ 4 अनि युनिट कस्टको लागि एडिशनल कस्ट कति दिएको छ 1 दिएको छ अब भन्नेबित्तिकै अब हामीले यहाँ के गर्नु पर्यो भन्दाखेरि म्याक्सिमम प्रॉफिट भनेको अघि मैले बुझाएको थिएँ नि त म्याक्सिमम रेभेन्यू कति बेला हुन्छ पछाडीको y को पार्ट चाहिँ के हुनु पर्यो त्यो भनेको चाहिँ हाम्रो भर्टेक्सको पछाडीको पार्ट एजकोमा के भन्छ के चाहिँ हो म्याक्सिमम प्रॉफिट हुने पार्ट भनेको हैन त्यही भएर हामीले के क्लियर गर्नु पर्यो भन्दाखेरि पहिला फर्स्टमा हामीले यो म्याक्सिमम प्रॉफिट निकाल्नु भन्दा पहिला फर्स्टमा हामीले त्यो प्रॉफिट निकाल्न एजकोमा के निकाल्न त हामीले क्वाड्रेटिक इक्वेसन त निकाल्नु पर्यो पहिला फर्स्टमा क्वाड्रेटिक इक्वेसन भए पछाडी पो त अनि हामीले कम्पेयरिङ गर्ने अनि मात्रै त पछाडीको पार्ट आउँछ त्यही भएर पहिला फर्स्टमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि हाम्रो प्रॉफिट भन्ने बित्तिकै सम्झिनु पर्यो प्रॉफिट कति बेला हुन्छ म्याक्सिमम प्रॉफिट कति बेला हुन्छ हाम्रो टोटल रेभेन्यू हुँदाखेरि मात्रै हाम्रो प्रॉफिट हुन्छ हैन त रेभेन्यू भनेको सेलिङ कति सेल गरेको छ टोटल त्यो सेलिङको आधारमा चाहिँ प्रॉफिट हुने हो नि त त्यही भएर हामीले पहिला फर्स्टमा क्लियर गर्नुपर्ने कुरा भनेको यहाँ चाहिँ क्वेशनले दिएको अनुसार चाहिँ हामीले के गर्नु पर्यो रेभेन्यू फंक्सन निकाल्नु पर्यो हैन रेभेन्यू फंक्सन पनि निकाल्नु पर्यो अनि त्यहाँबाट सल्भ गर्न सकिन्छ है पहिला फर्स्टमा हाम्रो यहाँ देन यहाँनिर हामीले टोटल कस्ट फंक्सन निकाल्यौं टोटल कस्ट फंक्सन भनेको रेभेन्यू फंक्सन प्लस अनि अर्को कुरा भनेको हामीले के पनि निकाल्नु पर्छ यसमा रेभेन्यू बाहेक यो अरु पनि निकाल्नु पर्छ हामीलाई प्रॉफिट भन्नु मिनिङ प्रॉफिट फंक्सन पनि चाहिन्छ है यो नबिर्सिनु रेभेन्यू त चाहिन्छ किनभने प्रॉफिट फंक्सन नभएसम्म रेभेन्यू नभएसम्म त प्रॉफिट फंक्सनै आउँदैन हामीले प्रॉफिट फंक्सन पढाए के हो प्रॉफिट फंक्सन भनेको रेभेन्यू
टोटल रेभिन्यू माइनस कस्ट फंक्सन हेर्नु त टोटल कस्ट त्यही भएर सम्झिराख्नु पर्यो है रेभिन्यू फंक्सन पनि निकाल्नु पर्यो एउटा कुरा अनि अर्को कुरा भनेको यसमा चाहिँ प्रॉफिट फंक्सन सिधै गर्न मिल्छ त्यो अगाडि जस्तै कर्व निकालिराख्नु परेन है यसमा चाहिँ त्यो प्लटिङ नगरिकन अब यसमा कस्ट फंक्सन र रेभिन्यू फंक्सनको आधारमा चाहिँ हामीले म्याक्सिमम प्रॉफिट निकाल्न सक्छौं है यसमा चाहिँ हामीले यो पहिला फर्स्टमा यो के निकाल्नु पर्यो प्रॉफिट फंक्सन निकाल्नु पर्यो त्यसको लागि पहिला फर्स्टमा हामीले टोटल रेभिन्यू र कस्ट फंक्सन निकाल्नु पर्यो कस्ट फंक्सन त आइसक्यो 4 + 1 * q त्यो भनेको 4 + q भइहाल्यो अब त्यसपछि हामीले के निकाल्नु पर्यो रेभिन्यू निकाल्नु पर्यो टोटल रेभिन्यू त्यो भनेको p * q भयो p भनेको भ्यालु हामीलाई दिएको छ 10 - 20 दिएको छ त्यो राख्नु पर्यो 10 - 20q * p q भइहाल्यो ब्राकेट खोल्दा कति आउँछ यो भनेको 10q - 2q² तो यति भएपछि अब हामीलाई के निकाल्नु पर्यो प्रॉफिट फंक्सन चाहियो म्याक्सिमम प्रॉफिटको लागि अघि जस्तै कर्वबाट ड्र गरेर तान्नु परेको भए त्यो अलिकति त्यो भनेको फिचर्सको आधारमा क्यारेक्टरिस्टिक्सको आधारमा त्यो क्वाड्रेटिक फंक्सनको आधारमा गर्यौं यसरी चाहिँ हामीले यो म्याक्सिमम प्रॉफिट चाहिँ अब अर्को वेबाट भनेको चाहिँ टोटल कस्ट र रेभिन्यूको चाहिँ के हुनु पर्यो पहिला चाहिँ त्यो दुईटाको हेल्प लिएर चाहिँ प्रॉफिट फंक्सन निकाल्छ अनि त्यसको आधारमा चाहिँ हामी के निकाल्छौं त्यहाँ कम्पेयरिङ गरेर चाहिँ अनि यो फर्मेसनमा लाने यो फंक्सनको ल्याएपछि यो पहिला फर्स्टमा हामीले चाहिँ यसमा चाहिँ गर्नुपर्ने कुरा चाहिँ यो अघिकोमा चाहिँ सिधै रेभिन्यू फंक्सनबाट चाहिँ हामीले म्याक्सिमम रेभिन्यू हेरेका थियौं हैन त्यो म्याक्सिमम पोइन्ट हेरेका थियौं सरी त्यसमा म्याक्सिमम रेभिन्यू म्याक्सिमम पोइन्ट हेरेका थियौं यसमा चाहिँ म्याक्सिमम प्रॉफिट निकाल्नलाई चाहिँ हामीले एस कमा केमा यो ओपननेसको आधारमा यो पार्ट चाहिँ म्याक्सिमम प्रॉफिटको पार्ट हो भनेर नि बुझायो पहिला फर्स्ट टोटल रेभिन्यू निकाल्यो प्रॉफिट फंक्सन निकाल्यो क्वाड्रेटिक फर्ममा आउँछ कम्पेयरिङ गर्ने अनि एस के निकाल्ने अनि के को पार्ट भनेको चाहिँ टोटल प्रॉफिट हो यसरी बुझ्दै जानु पर्यो है त्यसमा चाहिँ स्टेप बाइ स्टेप आफूले कसरी के गर्ने भन्ने कुरा सम्झिराख्नु पर्छ भनेपछि यसमा अब हाम्रो टोटल रेभिन्यू भनेको 10q - 2q² भयो माइनस tc भनेको टोटल कस्ट भनेको 4 + q अनि यो भनेको ब्राकेट खोल्नु पर्यो -4 - q लाइक टर्महरु एड गर्नु पर्यो -2q² अगाडि राखे मैले अनि यो 10q - q भनेको 9q - 4 यसलाई कम्पेयरिङ गर्नु पर्यो क्वाड्रेटिक फंक्सनसँग fx = के हो ax² + bx + c भनेपछि a भनेको त्यहाँ -2 b भनेको 9 अनि c भनेको -4 भन्नुको मिनिङ हाम्रो a चाहिँ के भइदियो भनेको लेस देन 0 भइदियो नि त त्यो भन्नुको नि प्याराबोला भनेको चाहिँ के हुन्छ त्यो भनेको डाउनवर्ड के हुन्छ ओपननेस हुन्छ त्यही कारणले गर्दा म्याक्सिमम पिक पोइन्टमा भ्यालु चाहिँ के आउँछ प्रॉफिट चाहिँ बढी आउँछ त्यो भनेको हाम्रो y को भ्यालु चाहिँ के आउनु पर्यो निकाल्नु पर्यो त्यसमा हैन त्यो निकालेपछि त्यो चाहिँ म्याक्सिमम के हुन्छ प्रॉफिट हुन्छ त्यो भएर हामी के गर्छौं म्याक्सिमम भ्यालु एट भर्टेक्स यसमा चाहिँ हुन्छ यो चाहिँ हाम्रो यो कुरा सम्झिने भर्टेक्स निकाल्ने मैले यहाँ तर बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि प्रॉफिट चाहिँ यो हो यो टोटल रेभिन्यू यो त q हो q र tr कसरी थाहा भयो x एक्सिस मा q छ अनि y एक्सिस मा चाहिँ टोटल रेभिन्यू छ त्यसरी चाहिँ बुझ्नु पर्यो अनि भ्यालु राख्दाखेरि b को भ्यालु -9 डिवाइडेड 2 * -2 भइहाल्यो पछाडीकोमा यो 4 * -2 * -4 -4 9² यो भनेको -9 / -4 यो भनेको 32 हुन्छ यो सबै मल्टिप्लाई गर्दा -81 / -8 अनि यहाँबाट यो पार्ट यो माइनस काटिहाल्छ यो माइनस काट्यो अनि यसपछि चाहिँ अनि हाम्रो यो 9/4 भनेको 2.25 आउँछ अनि पछाडीको पार्टमा चाहिँ 49/8 गर्दाखेरि 6.125 हुन्छ भनेपछि हाम्रो म्याक्सिमम प्रॉफिट यो भयो म्याक्सिमम प्रॉफिट भनेको 6.125 आयो र जसको चाहिँ क्वान्टिटी भनेको कति हुनुपर्ने रहेछ यो भनेको 2.25 हुनुपर्ने रहेछ यो भनेपछि अब यसको मिनिङ के भयो भन्दाखेरि the maximum profit is 6.125 at the quantity q equals to 2.25 हो भनेपछि यसरी चाहिँ हामीले के गर्नु पर्यो qr भनेको यसरी बुझ्नु पर्यो यहाँ म्याक्सिमम प्रॉफिट यसरी गर्न सकिन्छ र यसरी चाहिँ हामीले योसँग रिलेटेड न्यूमेरिकल सपोज सबै सल्भ गर्यौं र यसरी नै चाहिँ हामीले के गर्नु पर्यो सल्भ गर्नु पर्यो अगाडिको दुईटा तीनटा एक्जाम्पल चाहिँ अगाडिको रिभिजन जस्तै भयो यो प्लस अलिकति यसमा म्याक्सिमम पोइन्ट्स निकाल्नु पर्ने म्याक्सिमम प्रॉफिट निकाल्नु पर्ने कुरामा चाहिँ मेन कुरा ओपननेसको आधारमा जे भए पनि म्याक्सिमम पनि यही पार्ट हुन्छ मिनिमम पनि यही पछाडीको पार्ट हुन्छ भन्ने कुरा चाहिँ सम्झिनु पर्यो
Thank you for class.